NepalNews.com News from Nepal as it happens. आज मिति दुई हजार सत्तरी साल श्रावण नौ गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको आज प्रकाशित दैनिक पत्रिकाहरूले मोरङमा एक पीड़ितलाई पासविक यातना नेपालमा दैनिक दुई बलात्कारका घटना हुने गरेको खुलासा पूर्व प्रधानमन्त्री भट्टराई भन्छन् म भए ज्ञानेन्द्रलाई जेल हालिसक्ने शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् ज्ञानेन्द्रलाई जेल पूर्व प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ एकीकृत माओवादी नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्ने बताएका छन् उनले संविधान सभा चुनाव बिथुल्न र गणतन्त्रलाई बदनाम गर्न ज्ञानेन्द्र क्रियाशील रहेको आरोप लगाउँदै सरकारले जेल हाल्नुपर्ने धारणा व्यक्त गरेका हुन् भट्टराईले आफू प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र र जेल हाल्ने प्रयास गरेको तर कांग्रेस एमालेका कारण त्यो प्रयास पनि सफल नभएको बताए सानेपा स्थित निवासमा पत्रकारसँग मंगलबार भट्टराईले भने मैले सकेको भए त प्रधानमन्त्री भएकै बखत नागार्जुनबाट ल्याएर जेल हालिदिन्थे तर मैले जेल हाल्ने भने पनि कांग्रेस एमाले मानेनन् भट्टराईले ज्ञानेन्द्र गणतन्त्र विरुद्ध क्रियाशील भएको सूचना आफू प्रधानमन्त्री हुँदा नै पाएको दावी गरे उनले बल्ल बल्ल गणतन्त्रवादी भएकाहरूले बढ़ी गर्यो भन्लान् भनेर म चुप लागे पूर्व राजाबाट जिल्ला भ्रमण मन्दिर दर्शन र बाढ़ी पीड़ितलाई राहत वितरण जस्ता नाममा भइरहेका गतिविधिको मुख्य नियत संविधान सभा निर्वाचन विथोल्नु र गणतन्त्रवादीलाई बदनाम गर्नु रहेको दावी भट्टाईको छ यो गम्भीर विषय हो लोकतन्त्रवादी दलहरूलाई विदेशीको दलाल भन्दै ज्ञानेन्द्र र राष्ट्रवादी देखाउने प्रयत्न भइरहेको छ उनले भने राहत वितरण रोकिँदैन ट्रस्ट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ निर्वाचन आयोगले आचार संहिता लागू भइसकेका कारण राहत वितरण नगर्न निर्देशन दिए पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सुदूरपश्चिमका बाढ़ी पीड़ितलाई राहत वितरण गर्ने कार्यक्रम नरोकिने भएको छ हिमानी ट्रस्टले मंगलबार धनगढ़ीमा पत्रकार सम्मेलन गरी कुनै पनि हालतमा राहत वितरण नरोकिने जानकारी दिएको हो सोही पत्रिकाले चुनावमा पहिलो हुने एमाले दावी दुई माओवादी आम्ने साम् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ जेन्द्रको पोल्टामा वैद्य शीर्षकको समाचारात्मक टिप्पणीमा नागरिक लेख्छ नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य र सचिव नेत्र विक्रम चन्दले पूर्व राजा ज्ञानेन्द्र शाहसँग कार्यगत एकता गर्न सकिने सार्वजनिक प्रस्तावसँगै नेपाली राजनीतिमा नयाँ तरंग पैदा भएको छ वर्ष अघि राजगद्दीबाट हटाइएका शाहलाई राष्ट्रभक्त भएको मूल्याङ्कन सहित वैद्य माओवादीले कार्यगत एकताको प्रस्ताव गरेको छ यो प्रस्तावले कमल थापा लगायत राजावादी हौसिएका छन् भने एकीकृत नेकपा माओवादी तर्सिएको छ एकीकृत नेकपा माओवादीले दुई हजार एकसठीको चुनमाङ बैठक जुन राजनीतिक लाइन लिएको थियो त्यही लाइन अहिले वैद्य माओवादीले लिन लागेको देखेर विभिन्न प्रतिक्रिया व्यक्त गर्न थालेको छ सोही पत्रिकाले बाह्रौं तीन वर्ष योजना विफल राप्ती सड़क पस्दा शास्ति राप्तीका नौ गाविस नेपालगंजसँग सम्पर्क विच्छेद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ पीड़ितलाई नै पाशविक यातना शीर्षकको समाचारमा कान्तिपुर लेख्छ बलात्कार प्रयासको उजुरी गरेपछि आक्रोशित गाउँलेले यहाँकी एक दलित युवती र उनको पक्षमा बोल्ने अगुवा पुरुषलाई कुटपिट गर्दै कालो मोसो जुत्ताको माला लगाइदिएका छन् मोरङ बेलबारीकी तेइस वर्षीय युवती र सोही गाउँका तीस वर्षीय दलित अगुवालाई पीड़क पक्ष र गाउँले मिलेर यातना दिएका हुन् पति वैदेशिक रोजगारमा गएकाले बेलबारीमा एक्लै बस्दै आएकी ती युवतीले घर फर्कने क्रममा गत शनिबार साँझ आफूलाई स्थानीय जीवन भेटवालले बलात्कार गर्न खोजेको बताएकी थिइन् उक्त घटनाबारे उनले छिमेकी दलित अगुवा मनोज विश्वकर्मालाई सुनाएकी थिइन् मैले प्रहरीमा उजुर गर्ने सल्लाह दिएको हुँ विश्वकर्माले भने राति साढे बजे प्रहरीले जीवनलाई पक्राउ गरी ल्याएको थियो तर पछि बलात्कार गर्न खोजेको पुष्टि नभएको भन्दै छाडिएको थियो यसै विषयलाई लिएर दलितले आफूलाई झुटो आरोप लगाएको र सामाजिक बैजेत गरेको भन्दै पीड़क पक्ष र गाउँले सोमबार बिहान स्थानीय अन्नपूर्ण विद्यालयमा सभा बोलाएका थिए छलफलका लागि बोलाएकाले त्यहाँ पुगेकी पीड़ित युवतीलाई उनीहरूले कुटपिट गर्नुका साथै कालो मोसो दली जुत्ताको माला समेत लगाएका हुन् सभामा करिब हुन्यको उपस्थित रहेको मनोजका दाजु अनिलले बताए दिनहु दुई बलात्कार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ पछिल्लो पटक गरिएको एक अध्ययन अनुसार मुलुकमा दैनिक दुईवटा बलात्कार हुने गरेका छन् वैशाख र जेठमा एक सय चार बलात्कारका घटना भएको महिला पुनर्स्थापना केन्द्र ओरेकले गरेको अध्ययनबाट देखिएको हो यस अवधिमा दश महिलामाथि बलात्कारको प्रयास भएको छ अधिकांश प्रयास आफन्त छिमेकी र शिक्षकबाट भएको ओरेकको प्रतिवेदनमा उल्लेख छ राजतन्त्र फर्कन सक्ने शशाङ्कको अभिव्यक्ति झपारे सुशीलले शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाको जनताले चाहे राजतन्त्र फर्कने अभिव्यक्तिले कांग्रेसमा तरंग ल्याएको छ त्यही अभिव्यक्तिपछि सभापति सुशील कोइराला उनीसँग रुष्ट बनेको स्रोतले बतायो डाक्टर शशाङ्कले दुई साउन्डमा बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिँदै तीन करोड़ जनताले चाहे भने राजा पुनः फर्किएर आउँछन् भनेका थिए अहिले राष्ट्रियता कमजोर भएको देश टोक्र्याउन खोजिएको र जातीय द्वन्द बढ़न सक्ने भन्दै उनले जनताले राजतन्त्रको माग गरे फर्कन सक्ने बताएका थिए सोही पत्रिकाले अध्ययन गर्न समय पुगेन क्षेत्र निर्धारण आयोगले थप पन्ध्र दिन माग्यो फोटो सहितको मतदाता नामावली प्रकाशित शीर्षकमा गोर्खा पत्र लेख्छ निर्वाचन आयोगले फोटो सहित संकलन गरेको मतदाता नामावली प्रकाशित गरेको छ आयोगले यस्तो नामावली सम्बन्धित गाविस र नगरपालिकाको वड़ा कार्यालयमा प्रकाशित गरेको छ भने सूची आयोगको वेबसाइटमा समेत छ आयोगले नामावलीमा त्रुटि सच्याउन स्थायी ठेगाना परिवर्तन गर्न साउन बाह्र गते र दर्ता नाममा दावी विरोध भए साउन चौधसम्म आवश्यक प्रमाण सहित उजुरी दिन अपील समेत गरेको छ यसैबीच काठमाडौँ उपत्यकाका तीनवटा जिल्लामा आगामी संविधान सभाको निर्वाचनमा मतदान स्थल र मतदान केन्द्र वृद्धि हुने भएको छ मतदान स्थल एउटा भए पनि मतदाताको संख्या हेरी कम्तीमा एकदेखि पाँचवटासम्म केन्द्र राख्न सकिने व्यवस्था छ एक हजार मतदाता बराबर एक, एक पत्रिकाले एमाले वरिष्ठ नेता नेपाल आज भारत जाँदै बेलायती राज परिवारमा नयाँ सदस्य थप शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ प्रमुखता अगाडि नबढ़ाउन आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ नौ सय मेगावाट विद्युत उत्पादन गर्न समझदारी भएको माथिल्लो कर्णालीसँग सम्बन्धित कुनै पनि काम नगर्न सर्वोच्च अदालतले सम्बन्धित पक्षलाई मंगलबार अन्तरिम आदेश दिएको छ न्यायाधीश डाक्टर भरतबहादुर कार्कीको एकल इजलासले माथिल्लो कर्णालीसँग सम्बन्धित कार्यहरू जुन रूपमा पुगेको भए पनि अब आइन्दा साउन सोह्र गतिसम्म कुनै पनि काम नगर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत आदेश दिएको हो सुरुमा सर्वेक्षण र तीन मेगावाट विद्युत उत्पादन गर्न भारतको जीएमआर कम्पनीसँग दुई